www.newslayer.com यहाँलाई यो कार्यक्रममा स्वागत छ। जस्तो यो जनता स्कुल इटरीको निकै लामो इतिहास बोकेको स्कुल हो र पछिल्लो समयमा यो स्कुलमा केही सुधारहरू भइरहेको छ जसले गर्दा विद्यार्थीहरूको आकर्षण बढिरहेको छ। के भइरहेछ अहिले? तपाईँलाई हामीले कक्षा 4 देखि कक्षा 9 अङ्ग्रेजी माध्यममा पठन पाठन गर्ने, त्यो चाहिँ पूर्ण डिजिटल बनाउने र मास्टर डिग्री गरेको शिक्षक शिक्षिकाहरू र प्रविधिमा दखल राख्ने टिचरहरूलाई त्यहाँ पठन पाठनमा सहभागी गराउने भन्ने सोचका साथ त्यो कार्यक्रम अगाडि सार्यौँ। र अङ्ग्रेजी माध्यम मात्रै होइन, नेपाली मिडियममा पनि हाम्रो वडा नम्बर 9 जहाँ अहिले विद्यालय सञ्चालन छ त्यसलाई पनि अत्यन्तै गुणस्तर प्रदान गर्ने हिसाबले हामीले कम्प्युटर ल्याब बनाउने, इङ्ग्लिस ल्याब बनाउने र विद्यार्थीहरूलाई अङ्ग्रेजी माध्यममा पठन पाठन नगरेर नेपाली मिडियममा जो विद्यार्थीहरू पठन पाठन गर्नुहुन्छ उहाँहरूको अङ्ग्रेजी विषयलाई राम्रो बनाउने हिसाबले थप एउटा अङ्ग्रेजी ग्रामर किताब पनि प्लस गरेर ग्रेडिङ गरेर पढाउने सोचिरहेछौँ। सो यो सुधारहरू पछिल्लो समयमा जुन भएको छ यो कसरी सम्भव भयो? यो पहिला त यो खालको योजनाहरू थिएन होइन, पछिल्लो समयमा अलिक सुधारहरू मान्छेले जो नगरवासीले अनुभव गरेका छन् कसरी सम्भव भयो? तपाईँलाई यो विद्यालय व्यवस्थापन समिति 75 असार 7 गठन भयो। विद्यालय व्यवस्थापन समितिको गठनसँगै विद्यालय व्यवस्थापन समितिको टिम केही गरौँ भन्ने सोच र सरहरूसँगको थप छलफल र अन्तर्क्रियापछि सामुदायिक विद्यालय जो यति धेरै राज्यको लगानी छ र समुदायका ती निम्न आय भएका अभिभावकका छोराछोरीहरू पठन पाठन गर्नुहुन्छ उहाँहरूको शैक्षिक विकासका लागि केही न केही योगदान गऱ्यौँ भनेर हामीले पटक पटकको अन्तर्क्रिया र छलफलपछि एउटा निष्कर्षमा पुग्यौँ र त्यो निष्कर्षलाई कार्यान्वयन गर्ने क्रममा यो रिजल्ट आइरहेको छ। अभिभावकहरूको कस्तो प्रतिक्रिया आइरहेको छ? हिजोको दिनमा जुन विद्यालयमा उहाँहरूका नानीहरू पढिरहेका थिए आज त्यो विद्यालयको अवस्था फेरिनु र यो किसिमको जुन आकर्षण हुनुमा अभिभावकहरूको कस्तो प्रतिक्रिया पाउनु भएको छ? अभिभावकहरू अत्यन्तै उत्साहित हुनुहुन्छ तर हामीलाई घरिघरि पीडाबोध हुन्छ। के कारणले भने हामीसँग भवन अभाव छ। अहिले हामीसँग 906 विद्यार्थीले यो विद्यालयमा पढ्न पाऊँ भनेर आवेदन गर्नुभएको छ तर दुःखका साथ भन्नुपर्छ हामी 240 मात्रै इङ्ग्लिस मिडियममा पढाउन सक्छौँ र अरू केही विद्यार्थी नेपाली मिडियममा भर्ना गर्न सक्छौँ। त्यसैले भवन अभावका कारणले सोचे जस्तो सबैलाई यहाँ हामीले राख्न सकेनौँ तर अभिभावकहरूको जुन सहयोग छ, सल्लाह छ, सुझाव छ, उत्साह छ त्यसले हामीलाई एक खालको ऊर्जा प्रदान गरेको छ। धेरै अभिभावकहरूले मेरो नानी त्यहाँ नाम निकालिदिनु पर्यो भनेर कुनै न कुनै हिसाबले प्रयास गर्नुहुन्छ। अब निजी विद्यालयमै पढाउन सक्ने अभिभावकहरू पनि अहिले सरकारी विद्यालयमा आफ्नो नानी पढाउन सोच लगाइरहनु भएको छ, यसको कारण चाहिँ के होला? खासै गुणस्तरीय शिक्षा प्रदान गर्यो भने सामुदायिक विद्यालय नै सबैको रोजाइको विद्यालय बन्न सक्छ भन्ने कुरालाई यसले पुष्टि गरेका छ पहिलो। दोस्रो चाहिँ सामुदायिक विद्यालयमा जुन क्वालिटीको टिचर हुनुहुन्छ त्यो निजी विद्यालयहरूमा सम्भवै छैन। लाइसेन्स भएको योग्य टिचर त सरकारी जागिरमै जाँदो रहेछ। हामीले 6 टिचर अस्ति माग गरेका थियौँ, त्यो छनौट पनि भइसक्यो। अब हामीले सोचे जस्तो जनशक्ति पाएनौँ किनभने राम्रो जनशक्ति चाहिँ सरकारीमै जाँदो रहेछ। हामीले भएका मध्ये उत्कृष्ट टिचरहरू छनौट गऱ्यौँ। त्यसैले सरकारी विद्यालयप्रतिको अभिभावकहरूको आकर्षणलाई अन्यथा मान्नै हुन्न। भेटे राम्रो गुणस्तर दियो भने सरकारी विद्यालय छोडेर कोही अभिभावकहरू जानुहुन्न, सुधार गर्यो भने सम्भव छ। जुन यहाँहरूले अहिले मिनिमम मास्टर्स भन्नुभएको छ, मास्टर्स लेभल पास गरेकोलाई शिक्षक राख्छु भन्नुभएको छ, त्यो निजी विद्यालयहरूमा नभएकोले पनि अहिले जनता स्कुलप्रति आकर्षण बढेको हो कि?
त्यो एउटा कारण हुन सक्छ, तर मैले एउटा डेटालाई अलिकति खेलाउने प्रयास गरेँ। सरकारी स्कुलमा एउटा अक्षरको 3,000 रुपियाँ पर्दो रहेछ, एउटा अक्षर चिनाउन राज्यले 3,000 लगानी गरेको छ। र मावि तहको हेर्नुहुन्छ भने एउटा पाठका लागि करिब करिब 13,000 राज्यले खर्च गरेको छ, यो सानो लगानी होइन। त्यसैले सरकारी स्कुलमा योग्य र दक्ष टिचरहरू हुनुहुन्छ, सरकारी विद्यालयमा नाम ननिकाले र स्थायी नभएको टिचरहरू अधिकांश निजी विद्यालयमा हुनुहुन्छ। त्यसैले सरकारी विद्यालय र निजी विद्यालयको शैक्षिक गुणस्तरको त बहसको विषय बन्न सक्छ, तर तुलना गर्न सम्भव छैन। अब निजी अङ्ग्रेजी माध्यमबाट पनि पठन पठन हुने भइसके पछाडि अहिले विद्यालय दुईवटा स्थानमा सञ्चालनमा छ, होइन, नेपाली र अङ्ग्रेजी गरेर। अब त्यसको लागि यस्तो उन्नति, त्यो भौतिक पूर्वाधार विकासको काम पनि गर्नु पर्ला। अब हरेक कक्षामा प्रोजेक्टरदेखि लिएर अन्य विभिन्न सुविधाहरू जुन निजी विद्यालयले दिइरहेका छन्, त्यो सुविधा थप्नको लागि के कस्तो तयारीहरू भइरहेको छ? हामीले इङ्ग्लिस मिडियममा जहाँ पढाइ हुन्छ त्यहाँ त त्यो काम सुरु नै गरिसकेका छौँ। केही कक्षा कोठाहरूमा प्रोजेक्टर र स्मार्ट बोर्ड जोडिसकेका छ, अरू सबै कोठामा जोड्ने हाम्रो त्यो योजना नै छ, पढाइ सुरु हुनुभन्दा पहिला नै हुन्छ। त्यस पछाडि नेपाली माध्यमका पनि केही कक्षामा हामी प्रोजेक्टर र स्मार्ट बोर्ड, त्यस पछाडि कम्प्युटर ल्याब र इङ्ग्लिस ल्याबको व्यवस्थापन गर्छौँ। र खुसीको कुरा, यो विद्यालय चाहिँ नमुना विद्यालय विकासका लागि छनौट भएको छ, र राज्यले 39 करोडभन्दा माथि बजेट 5 वर्षभित्र भौतिक शैक्षिक र व्यवस्थापकीयमा खर्च गर्ने गरेको योजना गरेको छ। अब 13 सालमा स्थापना भएको विद्यालय जुन चाहिँ अर्कैको घरमा केटाकेटीहरू भेला पारेर पढाएर सुरुवात गरिएको थियो, जुन आज अहिले यो अवस्थामा छ, अबको भावी दिनमा यो विद्यालयले कस्तो स्वरूप लेला, के छ योजना तयारी? हामीले 5 वर्षभित्र कम्तीमा 5,000 विद्यार्थी यो विद्यालयमा पढाउने योजना बनाएका छौँ, र सुविधा सम्पन्न भवनहरू बन्छन्, 5 वटा ल्याब बन्छन्, छुट्टा छुट्टै 5 वटा ल्याब बन्छन्, कम्प्युटर ल्याब बन्छ, अनि 200 जनालाई आवाससहितको होस्टलको व्यवस्था गर्ने कल्पना गरेका छौँ। अझ हामीले अलिक ठुलो सपना देखेर विद्यालय हाताभित्रै सबै खेलका आवश्यक पूर्वाधारहरू तयार गर्ने र स्विमिङ पुल समेत बनाउने भनेर प्रस्ताव गरेका छौँ, र त्यो स्वीकृत भएको छ। अब यो 5 वर्षभित्र त्यसलाई पुरा गर्न सकियो भने देशकै सुविधा सम्पन्न र गुणस्तरीय शिक्षा प्रदान गर्ने एउटा शैक्षिक केन्द्रको रूपमा विकास हुन्छ भन्ने हामीले आशा गरेका छौँ। अब अन्तिममा अभिभावकहरू र यस विद्यालयसँग सरकार राख्ने सरकारवालाहरू सबैलाई के भन्न चाहनुहुन्छ? मैले सबैलाई हार्दिकतापूर्वक के अनुरोध गर्छु भने, तपाईँहरूसँग जुन उत्साहका साथ यस विद्यालयमा आउनु भएको छ, तपाईँहरूको उत्साह र आशालाई हामी मर्न दिँदैनौँ। हाम्रो योग्यता क्षमता र तागतले भ्याएसम्म समुदायको शैक्षिक विकासका लागि हामी लाग्छौँ, तपाईँहरूको आवश्यक सल्लाह सुझावको अपेक्षा गर्छौँ, र हामीले केही कमजोरी गऱ्यौँ भने स्वस्थ आलोचनाको समेत अपेक्षा गर्छौँ। र इङ्ग्लिस मिडियममा तपाईँहरूले जसलाई इन्ट्रान्स दिलाउनु भएको छ उहाँहरू छनौट हुनुभयो भने त इङ्ग्लिस मिडियममै पढ्नुहुन्छ, त्यसमा केही समस्या छैन। यदि छनौट हुनु भएन भने ढुक्कका साथ नेपाली मिडियममा तपाईँहरू पढाउनुहोस्, भाषा मात्रै फरक हो। यति हो, स्याउ भन्नेले एप्पल भन्नुहुन्छ, एप्पल भन्नेले स्याउ भन्नुहुन्छ, चिज यही हो। गुणस्तरमा कुनै समस्या हुँदैन, हामी तपाईँहरूको चाहना पुरा गर्न र समुदायप्रतिको ऋण तिर्नलाई सकेको लाग्छौँ। त्यही अनुरोध यहाँहरू समक्ष म गर्न चाहन्छु। हवस्, हामीले समय दिनु, धन्यवाद छ। त्यसका लागि तपाईँलाई पनि धन्यवाद।